आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। प्रधान सेनापतिद्वारा फिल्ड अस्पताल र सैनिक आवासीय महाविद्यालयको उद्घाटन। कोभिड-19 महामारीको दोस्रो लहर प्रतिकार्यमा नेपाली सेना। सफा हिमाल अभियानको निरन्तरता र स्वास्थ्य सामग्रीहरू हस्तान्तरण। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले महोत्तरी जिल्लाको बर्दिवासमा नवनिर्मित फिल्ड अस्पताल र सैनिक आवासीय महाविद्यालयको यही जेठ 3 गते उद्घाटन तथा निरीक्षण गर्नुभएको छ। नेपाली सेनाको बहालवाला तथा अवकाशप्राप्त सैनिक एवं तिनका आश्रित परिवारलाई लक्षित गरी सञ्चालन गरिएको सो फिल्ड अस्पतालमा विभिन्न स्वास्थ्य सेवाहरू प्रदान गरिनेछ। हाल कोभिड-19 संक्रमणको कारण स्वास्थ्य क्षेत्रमा उत्पन्न भएको असहज परिस्थितिलाई मध्यनजर गरी उक्त नवनिर्मित फिल्ड अस्पतालमा बेडको उपलब्धताको आधारमा गैर सैनिक बिरामीहरू समेत स्वास्थ्य सेवा उपलब्ध गराउने योजना रहेको छ। त्यस्तै सैनिक हिताधिकारीहरूका सन्ततिलाई लक्षित गरी सञ्चालन गर्न लागिएको सैनिक आवासीय महाविद्यालय बर्दिवासमा नम्बर 2 प्रदेश अन्तर्गत 8 जिल्लाका 2-2 जनाको दरले दलित, जनजाति, विपन्न, पिछडा एवं टुहुरा बालबालिकाहरूलाई पूर्ण छात्रवृत्ति सहित समावेश गरी यसै शैक्षिक सत्रबाट अध्यापन गराइनेछ। यस शैक्षिक सत्रमा कक्षा 6बाट कक्षा सञ्चालन हुने र प्रत्येक वर्ष क्रमशः कक्षाहरू थप गर्दै लैजाने योजना रहेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको दोस्रो लहरमा नेपाली सेना कोरोना न्यूनीकरण तथा व्यवस्थापन कार्यमा निरन्तर लागिरहेको छ। प्रस्तुत छ एक रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको दोस्रो लहरमा नेपाली सेना न्यूनीकरण तथा व्यवस्थापन कार्यमा निरन्तर लागिरहेको छ। नेपाल सरकारको कोभिड-19 संकट व्यवस्थापन केन्द्रको समन्वयमा रहने गरी जंगी अड्डामा क्राइसिस म्यानेजमेन्ट कोअर्डिनेसन सेन्टर CMCC को स्थापना भएको छ। यसैगरी CMCC ले कोभिड-19 रोकथाम र नियन्त्रणको प्रतिकार्यका लागि आवश्यक पर्ने स्रोत व्यवस्थापनको क्रममा काठमाडौँको थानकोटमा अवस्थित अक्सिटेक अक्सिजन प्लान्ट, काभ्रेको पनौती स्थित नवज्योति अक्सिजन प्लान्ट तथा ललितपुरको लुबुमा रहेको सोपान अक्सिजन प्लान्टलाई मरामत गरी दक्ष अपरेटर खटाई सुचारू गरेको छ भने मध्यपश्चिम पृतना अन्तर्गत रूपन्देही क्षेत्रका विभिन्न 3वटा अक्सिजन प्लान्टहरूमा पनि नेपाली सेना तैनाथ गरी उत्पादन सुचारू गर्नमा सहयोग पुर्याएको छ। हाल देशव्यापी रूपमा अति संकट तथा अभावग्रस्त रहेको प्राणवायु अक्सिजनको व्यवस्थापनमा CCMC को संयोजकत्वमा नेपाली सेनाको MI-17 हेलिकप्टरबाट सिमरा, भैरवा तथा भरतपुरबाट गत वैशाख 28 र 29 गते गरी 120 सिलिन्डर अक्सिजन काठमाडौँ ढुवानी गरेको छ। त्यसैगरी स्काई ट्रक र कासा एयरक्राफ्टबाट वैशाख 30, जेठ 1, 3 र 4 गते गरी 360 सिलिन्डर अक्सिजन नेपाल सरकार गृह मन्त्रालयको अनुरोधमा विराटनगरबाट ढुवानी गरी अभावग्रस्त अस्पतालहरूमा आपूर्ति गरेको छ। जसले गर्दा आम जनमानसमा परिरहेको प्राणवायुको चरम मागलाई राहत प्रदान गरेको छ। सो ढुवानीको कार्यलाई नेपाली सेनाको ट्रकबाट पनि पोखरा, विराटनगर तथा धनुषाबाट करिब 300 सिलिन्डर अक्सिजन ढुवानी गरी अत्यावश्यक अस्पतालहरूको मागमा आपूर्ति गरेको छ। देशव्यापी संकटग्रस्त महामारीको रोकथाम र नियन्त्रणको क्रममा काठमाडौँको सामाखुसीमा अवस्थित काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा सञ्चालित राधास्वामी सत्सङ्गतमा अक्सिजन थेरापी सेन्टर 88 बेड र आइसोलेसन सेन्टर 96 बेडको सुरक्षा तथा व्यवस्थापनको जिम्मेवारी कार्य सुचारू गरेको छ। त्यसैगरी भक्तपुरको चाँगुनारायण दुवाकोटमा रहेको नेपाल इन्जिनियरिङ कलेजमा पनि 100 बेड क्षमताको आइसोलेसन सेन्टर सुचारू गरी अस्पतालहरूमा रहेको बेड अभावको संकटको व्यवस्थापनमा अमूल्य योगदान पुर्याएको छ। निकट भविष्यमा नै उपत्यका लगायत दक्षिणी सीमा क्षेत्रमा गरी 9 वटा होल्डिङ सेन्टरहरू सञ्चालन गर्ने पनि तयारी सुरु भइसकेको छ।
नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा पनि अति संवेदनशील अवस्थामा रहेका गैर सैनिक व्यक्तिहरूको कोभिड बेडमा आवश्यक उपचार भइरहेको छ भने पीसीआर टेस्ट सेवा सुचारू भइरहेको छ। विश्वव्यापी महामारीको कारण देहावसान हुने नेपाल राष्ट्रभरिमै संक्रमित मृतकको शव व्यवस्थापनको मानवीय संवेदनाको मार्मिक कार्यलाई अति उच्च व्यक्तिगत जोखिमका बावजुद पनि नेपाली सेनाले अपरिहार्य जिम्मेवारीको रूपमा अँगाली 24 घण्टा तयारी रही सेवा प्रदान गरिरहेको छ। हाल दैनिक जसो 2000 भन्दा बढी महिला तथा पुरुष सैनिक जनशक्तिहरू देशभरि संक्रमित शव व्यवस्थापनमा प्रत्यक्ष संलग्न रहेका छन् भने प्रतिदिन 200 भन्दा बढी संख्यामा संक्रमितको शव व्यवस्थापन कार्य सञ्चालन हुने गरेको छ। नेपाली सेनाले महामारी लहरको प्रतिकार्यमा आइलाग्ने सबै प्रकारका अत्यावश्यक कार्यहरू सुचारू गर्नुको अलावा तत्काल आइलाग्न सक्ने थप आवश्यक कार्यमा प्रयोग हुने गरी 24 घण्टा तयारी हालतमा अपरेटर सहितको वर्कसप भ्यान, एम्बुलेन्स, गाडी र ट्रकहरू तुरुन्तै परिचालन हुन सक्ने गरी राखेको छ। यसरी हालको देशव्यापी संक्रमणको अवस्थामा नेपाली सेना आफ्नो अन्य जिम्मेवारीहरूलाई गौड राख्दै आम नेपालीको जीव ज्यानको सुरक्षामा हर सम्भव तवरले सम्पूर्ण सहयोग र सेवा प्रदान गर्नमा कटिबद्ध रहेको छ। प्रकृति तथा पर्यावरणको संरक्षण र जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ नेपाली सेनाले सरोकारवाला निकायसँगको समन्वय र सहकार्यमा सफा हिमाल अभियान 2021 सञ्चालन गरिरहेको छ। उक्त सफाई अभियानको क्रममा नेपाली सेनाले वैशाख 28 गते सगरमाथाको क्याम्प 2 बाट संकलित फोहोरलाई बेस क्याम्पमा रिप्याकिङ गर्ने क्रममा मानव कंकाल फेला पारी लुक्ला स्थित इलाका प्रहरी कार्यालयलाई बुझाएको छ। त्यसैगरी वैशाख 30 गते उक्त हिमाल सफाई अभियानका सदस्यहरू सहसेनानी अर्जुन खत्री, हुद्दा प्रकाश कार्की, प्युट सन्तोष गुरुङ र अन्य 2 जना शेर्पा सहितको टोलीले 6812 मिटर उचाइको आमादवलम हिमाल आरोहण गरेको छ। यसै क्रममा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले जेठ 2 गते आरोहण टोलीसँग हाई एल्टिच्युडमा पहिलो पटक भिडियो टेलिकन्फरेन्स मार्फत प्रत्यक्ष रूपमा अन्तर्क्रिया गर्नुभएको थियो। हालसम्म धौलागिरी हिमालबाट 4720 केजी, सगरमाथा हिमालबाट 2808 केजी र आमादवलम हिमालबाट 3382 केजी गरी जम्मा 10910 केजी नन बायोडिग्रेडेबल सङ्कलित फोहोर विभिन्न संस्था तथा कार्यालयको अधिकृत प्रतिनिधिहरूको रोहबरमा रिसाइक्लिङ व्यवस्थापन प्रयोजनको लागि अग्नि भेन्चर्स प्राइभेट लिमिटेडलाई हस्तान्तरण गरिएको छ। सैनिक श्रीमती सङ्घले उपलब्ध गराएको स्वास्थ्य सामग्रीहरू यही वैशाख 31 गते रूपन्देही जिल्ला स्थित नम्बर 22 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी टीकाराम गुरुङले कपिलवस्तु जिल्ला अस्पताललाई हस्तान्तरण गर्नुभएको छ। कोभिड-19बाट संक्रमित बिरामीहरूको उपचारमा खटिएका स्वास्थ्यकर्मीहरूको अति आवश्यक बुट, चस्मा, हेड कभर, सु कभर, ग्लोभ्स, मास्क, पिपिई सेट र सेनिटाइजर उपलब्ध स्वास्थ्य सामग्री प्रदान गरिएको हो। दर्शकवृन्द, सैनिक गतिविधि यही आएर समाप्त हुन्छ। नमस्कार।